र नियमावलीमा यी विषय समावेश भइसकेपछि सरकारले स्टार्टअपलाई सहायता प्रदान गर्न सहज भएको छ। उत्साही भएर सरकारले यसपटकको बजेटमा 1 अरबभन्दा बढीको जुन एउटा चाहिँ अनुदान प्रदान गर्न चाहिँ छुटाएको छ। अब यो प्रभावकारी हुने कुरा चाहिँ निजी क्षेत्रको तर्फबाट म चाहिँ एउटा पूर्ण रूपमा विश्वास त लिएको चाहिँ छु। र मैले यही स्टार्टअपको चाहिँ कुरा गर्दा मान्य प्रधानमन्त्रीज्यू र मान्य मन्त्रीज्यूहरू, उद्योग वाणिज्य महासङ्घले हामीले दुईवटा चिजलाई हामीले चाहिँ एकदमै प्रायोरिटी चाहिँ दिएको चाहिँ थियौँ। एउटा यसका लागि हामीले युवालाई सहायता प्रदान गर्ने इन्क्युबेसन वा इनोभेसन केन्द्रहरू स्थापना गर्नुपर्छ। यसको सुरुवातका रूपमा महासङ्घले सुदूरपश्चिम प्रदेश सरकार र कैलाली उद्योग वाणिज्य सङ्घको सहकार्यमा इन्क्युबेसन सेन्टर स्थापना गर्ने प्रक्रिया सुरु भइसकेको चाहिँ छ। म सङ्घीय र प्रदेश सरकारहरूसँग सहकार्य गर्नको लागि म आग्रह गर्न चाहन्छु, किनभने महासङ्घको 77 जिल्ला र नगर समेत गर्दा 123 स्थानमा चाहिँ वास्तवमा प्रतिनिधित्व चाहिँ छ। सबै प्रदेशमा हाम्रो कार्यालय स्थापना चाहिँ भएको छ। हामीसँग यसलाई अगाडि बढाउन सक्ने क्षमता पनि छ।